इस सभा का आदरणीय अध्यक्षजू र साथै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरु, अब अन्तिम वक्ता परियो तपाईहरुलाई पनि भोक लाग्न थाल्यो होला, मलाई पनि अलिक लागिरा छ। तर यहाँ कस्तो पर्यो भने फेरि अब अगाडिका साथीहरुले धेरै इन्ट्रेस्टिङ कुराहरु भन्नुभएको छ, अलिकति केही छौँ जस्तो पनि लाग्ने आफ्नै कुरोहरु, मलाई पनि केही प्रश्नहरु दिनुभएको छ। त्यसले गर्दा म सरसर्तीमा केही कुरोहरु भन्ने छु, यदि भरै सबै कुरा भ्याइएन भने भरे प्रश्नोत्तरमा पनि हामी छलफल गर्न सक्नेछौँ। म लगभग 20 मिनट लिनेछु। पहिलो कुरो चाहिँ मलाई यो सुरेश दाईलाई दिएको प्रश्न र अरुणजीलाई पनि दिएको प्रश्न पनि अलिकति मेरो विमति छ, के भने म चाहिँ यो आदिवासी जनजाति आन्दोलन मात्र होइन कुनै पनि आन्दोलन असफल भएको देख्दिनँ। किनभने कस्तो हुन्छ भने आन्दोलनहरू आज एउटा गतिमा, भोलि त्योभन्दा अलिक माथि, तेस्रो दिन अलिक माथि, चौथो दिन अलिक माथि, कहिले पनि हुँदैन। त्यो सोसल मुभमेन्टको नेचरै हो। सोसल मुभमेन्टमा एउटा, म व्याख्यातिर जाने, एउटा कलेक्टिभ एक्सन प्रब्लम भन्ने हुन्छ, त्यो सबैलाई सँगैभरि जुटाउनु गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो समय समयमा आउँछ, नभए त प्रत्येक दिन प्रत्येक साल त आइहाल्थ्यो नि। त्यो संसारमा तपाईँले कहीँ देख्नु भएको छैन। यो समय भनेको चाहिँ आउने आन्दोलनको लागि तयारीको समय हो, ऊर्जा इन्स्टिट्युसन्स अर्गनाइजेसनहरू निर्माण गर्ने समय हो र भइरहेको छ, जागरण चेतना गर्ने भइ र गर्ने समय हो र त्यो भइरहेको छ। म सबै कुरा मलाई थाहा छैन, म छोटकरीमा एउटा सानो उदाहरण मात्र दिन्छु। 2-4 वर्ष हो शङ्करजीहरू अरू साथीहरूले लिम्बूहरूको थर्गत के अरे सङ्गठनहरू निर्माणमा लागिरहनु भएको छ। मलाई विश्वास छ, म यदि ठोकुवासँग भन्छु, किराँत यात्रुङ चुम्लुङले एक्लै आह्वान गरेको भन्दा थर्गत संस्थाहरू मिलेर आह्वान गरेकोमा धेरै उसले मान्छे निकाल्न सक्छ भन्नुहोस्। त्यो त भोलिको तयारी हो नि त, त्यो आन्दोलन त सुतेको छैन नि त। यस्ता कामहरू धेरै भएका छन् क्या। अनि जब समय आउँछ आन्दोलनको लागि, मैले अघि पनि भने प्रत्येक दिन आन्दोलन हुनु सम्भव छैन, कुनै पनि आन्दोलन भएको छैन, संसारभरि कुनै पनि आन्दोलन भएको छैन। तर जब समय आउँछ, पोलिटिकल अपर्च्युनिटी चाहिन्छ भन्छ, जब पोलिटिकल अपर्च्युनिटी आउँछ त्यतिखेर यी संस्था र यी संरचनाहरूले रोल खेल्छन्, ठाउँ दिन्छन् अनि आन्दोलन सफल हुन्छ, सामाजिक आन्दोलनहरू र अन्य आन्दोलनहरू। त्यसले गर्दा म यो असफल हो भन्ने म प्रश्नमा म चाहिँ मेरो विमति छ, यो सफलताको लागि अगाडि हिँडिरहेको छ। र अर्को कुरो चाहिँ यो आन्दोलनकारीहरू, आन्दोलनको मुभमेन्ट स्टडीहरूले के भन्छ भने, पहिलाको आन्दोलनले पछिल्लो आन्दोलनलाई टेवा दिन्छ, ए हामीले त्यसो गर्यौँ, त्यसो गर्दा काम गरेन, अब यसो गर्नुपर्छ कि। र पहिला तातेको मान्छेहरू त पछि पनि त एक्टिभली नहोला, तर सपोर्ट त गर्छ त्यहाँ फ्युचरको आन्दोलनलाई। त्यसले गर्दा यी 2-4 कुरोहरू त्यो पक्षसँग छ। अब अर्को चाहिँ मेरो के भने, यो आजकै सिलसिलामा चाहिँ, अब नेपालमा हामी आज आदिवासी आन्दोलनहरूको छलफल गरिरहेको छौँ। त्यो छलफल गर्दाखेरि हामीले एउटै कुरो चाहिँ, हामी समग्रमा आदिवासी जनजाति भनेर भन्छौँ, तर हामीले एउटा के चाहिँ बिर्सनु हुँदैन भने चाहिँ, हामी आदिवासी जनजातिहरू पनि विभिन्न टाइपका छौँ होइन। कोही ठुलो जनसङ्ख्या भएका छौँ, कोही सानो जनसङ्ख्या भएका छौँ। एउटै आदिवासी जनजाति पनि कोही आफ्नो थाकथलोमा रहेको छ, कोही बाहिर रहेको छ होइन। त्यसले गर्दा कोही कन्सन्ट्रेटेड रहेको छ, कोही के अरे फैलिएर रहेको छ। त्यसले गर्दाखेरि आदिवासी जनजाति आन्दोलनले सम्बोधन गर्ने समस्या र आवश्यकताहरू बेग्लै बेग्लै नेचरका पनि छन् है। कुनै आदिवासीहरूको समस्या अन्तर्राष्ट्रिय कानुनले र देशको कानुनले गर्छ। अन्य सवालमा चाहिँ, जसको चाहिँ ठुल्ठुलो जनसङ्ख्या छ, उनीहरू ती जातिहरूलाई चाहिँ आदिवासीहरूलाई मेरो विचारमा अन्तर्राष्ट्रिय कानुन, देशको कानुन बनाउने उनीहरूमा औकात पनि हुन्छ। जस्तो अघि शङ्करजीले कुरा गर्नुभयो, यो युएन ड्रिप आदि इत्यादि, अहिले युएनले नन स्टेट एक्टर्सहरूलाई घेला गर्ने भनेको आदिवासीहरूलाई मात्र हो खालि, नत्र युएन भनेको त स्टेटहरूको सङ्गठन हो होइन। त्यो कसरी हो, त्यो त्यत्तिकै भएको होइन, कसैले विचार दियो समयमा त्यो ठिकै छ, तर त्यसको पछाडि मुभमेन्ट पनि थियो। जब आदिवासी मुभमेन्टहरू संसारभरि ल्याटिन अमेरिकाहरूतिर बढ्दै गयो, त्यसले सम्बन्धित स्टेटहरूलाई प्रेसर गरेर ती कुरोहरू युएनमा छलफल गरेर त्यस्ता कुरोहरू आएका हुन् होइन। त्यसले गर्दाखेरि हामीले नेपालमा पनि आदिवासीहरूको चर्चा गर्दाखेरि चाहिँ, अब हामी पनि अब धेरै कमनालिटी छ हामी आदिवासीहरूमा होइन, त्यो पछि हामीले बिर्सिनु हुन्न, तर हामी बिच केही फरकहरू पनि छ। हाम्रो जनसङ्ख्याको हिसाबले, हाम्रो के अरे
भूगोलमा रहेको डिस्पर्सल वा कन्सन्ट्रेट हुने नेचरले वा आफ्नै थाथलोमा रहेको वा बाहिर रहेको फरक फरक छ नि। लिम्बुवानमा रहेको लिम्बुको आवश्यकता र माग काठमाडौँमा रहेको लिम्बुहरूभन्दा फरक हुनसक्छ कुनै सवालमा। त्यस्तै बेलायतमा रहेको लिम्बुहरूको सवालमा पनि केही फरक हुनसक्छ, धेरै कमनालिटी छ, तर ती फरकहरू पनि हामीले चाहिँ बिर्सिनु चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ मुख्य चाहिँ हामीले लड्नुपर्ने विभिन्न अप्रोचहरू छन्, विभिन्न तौर तरिकाहरू छन्, हामी ती सबैलाई हामीले चाहिँ लिनु सक्यौँ भने चाहिँ हामीलाई फाइदा हुन्छ, आन्दोलनलाई फाइदा हुन्छ। अब म मलाई सोधिएको प्रश्नहरूतिर म जान्छु। जाँदाखेरि चाहिँ अब मुख्यतया अब आदिवासी आन्दोलन कसरी सफल हुन्छ भन्ने समष्टिगतमा अब यो एउटा प्रश्न सामाजिक हुन्छ कि पोलिटिकल हुन्छ भन्ने कुरो अब यो अघि पनि प्रश्न आइ उत्तर आइसक्यो। यो त्यो सामाजिक र पोलिटिकल दुइटै हुनुपर्छ। सामाजिक आन्दोलनले सबै पोलिटिकल पार्टी पोलिटिकल मुभमेन्ट मिलेर सामाजिक आन्दोलन एकपल्ट सफल भएपछि अनि राजनीतिक निर्णय भएपछि नियम कानुनहरू बन्ला र त्यो नियम कानुन बनेपछि त्यसलाई डिफेन्ड गर्ने त्यसलाई इम्प्लिमेन्ट गर्ने पोलिटिकल मुभमेन्ट पोलिटिकल पार्टीहरू चाहिबस्छ र त्यही मुभमेन्ट सफल गर्नु पनि म भरे तपाईँ नेपालकै सन्दर्भमा म चर्चा गर्छु। कसरी पोलिटिकल मुभमेन्ट पोलिटिकल पार्टीले लिड गरेको पोलिटिकल मुभमेन्ट वा पोलिटिकल हरूले चाहिँ त्यो बढी सफल भयो भन्ने पनि म भरे चर्चा गर्नेछु होइन। र बेसिकली मैले भन्नु खोजेको चाहिँ के भने आज अब कसरी चाहिँ आदिवासी आन्दोलनलाई भविष्यमा सफल गर्ने भन्दा हामीलाई सामाजिक आन्दोलन पनि चाहिन्छ, हामीलाई सांस्कृतिक आन्दोलन पनि चाहिन्छ, हामीलाई पोलिटिकल आन्दोलन पनि चाहिन्छ। एउटाले अर्कोलाई सपोर्ट गर्न सक्छ। जस्तो अहिले मैले बारम्बार भन्ने गरेको कुरो चाहिँ के भने अघि सुरेश दाइले अलिकति फ्रस्ट्रेसन जस्तो देखाउनु भयो, टुँडी खेलमा दस हजार मान्छे भेला हुन्छन् चाडपर्वमा हामीले आन्दोलन गर्दाखेरि आउँदैनन् भन्ने। म चाहिँ त्यसलाई कसरी पनि हेर्छु भने अब आन्दोलन गर्दाखेरि सबै आइदिएको धेरै राम्रो हुन्थ्यो, तर त्यो टुँडी खेलमा भेला भएको मान्छेहरूमा पनि त्यसले चाहिँ एउटा कल्चरल क्यापिटल सांस्कृतिक निर्माण गरिरहेको छ है। ती टुँडी खेलमा जाने मान्छेले म तामाङको छोरा हुँ, यो मेरो चाडपर्व हो, यो मेरो नाच हो, यो मेरो खाना र पहिरन हो भन्ने उसले बोध गराइरहेको छ। त्यस्तो सांस्कृतिक रूपमा अवेर तामाङलाई भोलि हामी पोलिटिकल एजेन्ट बनाउन सक्छौँ। यदि एउटा तामाङ छ जो चाहिँ त्यो तामाङको भेलामै जाँदैन, उसले त्यहाँ नाचै नाच्दैन, म तामाङ भनेर उसले यादै गर्दैन, उसले त्यो तामाङको राजनीतिक अधिकारको लागि त उसले त लड्नेवाला छैन त। तर जो चाहिँ सबै नहोलान् भोलि टुँडी खेलमा जाने सबै नहोलान्, तर त्यो टुँडी खेलमा जाने धेरैले हामीले पोलिटिकल हामीले एक्टर्सहरू बनाउन सक्छौँ। त्यसले गर्दा अब हाम्रो च्यालेन्ज मैले देखेको चाहिँ नेपालमा विगत दुई दशकहरू त प्रशस्त कल्चरल क्यापिटलहरू निर्माण गर्ने कार्यहरू भइरहेको छ। अब हाम्रो च्यालेन्ज भनेको त्यो कल्चरल क्यापिटल पोलिटिकल क्यापिटलमा ट्रान्सफर्म गर्नु हो। ती टुँडी खेलमा जाने मान्छेहरूले आफ्नो सवालमा भोट हाल्न थालौँ, ती टुँडी खेलमा जाने मान्छेहरूले आफ्नो इन्ट्रेस्टको इस्यु उठाउने दलहरूलाई भोट हाल्न थालौँ होइन, तब चाहिँ यहाँ राजनीतिक आन्दोलन उठ्छ, हाम्रो मागहरू पुरा हुन थाल्छ। र मैले अघि भने त्यो टुँडी खेलमा नजाने तामाङ मगर राई लिम्बु गुरुङलाई त गाह्रो छ है। हामीले टार्गेट गर्नुपर्ने त्यही कल्चरली पोलिटिकली सोसली अवेर र इन्फर्म भएको मान्छेहरूलाई हामीले टार्गेट गर्नुपर्छ। अब यसो भन्दै गर्दा मैले अब मेरो यो प्रस्तुतिमा म केही अब बाहिरको कुरोहरू पनि ल्याउँछु होइन, र अब केही दक्षिण एसियाको कुरोहरू पनि ल्याउँछु र केही अब नेपालकै उदाहरणहरू पनि म दिएर तपाईँहरूलाई मेरो कुरो राख्न चाहन्छु। अब मेरो यो पोलिटिकल हुनुपर्छ भन्दा भन्दै पनि पोलिटिकल पार्टी हुनुपर्छ भनेर चाहिँ अविन्दीले भन्नुभयो र अब शङ्करजीले चाहिँ पोलिटिकल पार्टीले डिभाइड गर्छ भनेर भन्नुभयो। अब मेरो लाइन चाहिँ अरुणजीसँगै जान्छ, किनभने मैले भने चाहिँ के हो भने शङ्करजीसँग यसो छलफल गर्दाखेरि चाहिँ निश्चित रूपले पोलिटिकल पार्टीहरूले आदिवासीहरूलाई विभाजित गरेका छन्, तर कुनै कुनै पोलिटिकल पार्टीहरूले आदिवासीको मुक्ति पनि दिएका छन्। हामीले हेर्नुपर्ने कस्तो पोलिटिकल पार्टीले मुक्ति दिलायो र कस्तोले डिभाइड गर्यो। जस्तो अब मुक्ति दिने मलाई धेरै उदाहरण थाहा छैन छन् होइन,
जस्तो अघि 70s 80s लैटिन अमेरिका में आदिवासी आंदोलन आउँदाखेरि र पछिल्लो समय में युवा मोरलेसहरुले जित्दाखेरि उनीहरुले आदिवासी पार्टी नै त भनेनन् तर त्यो व्यवहारिक रूपले त आदिवासी पार्टी थियो उले जित्यो पहिला कम्युनिस्ट थियो कम्युनिस्ट त्याग्यो कम्युनिस्ट त्यागि सकेपछि उनीहरु एउटा लेफ्टिस्ट आदिवासी पार्टी निर्माण गरे र त्योबाट सफल भए भनेपछि हामीले अब त्यस्तो पार्टीको निर्माण गर्नुपर्ने हो कि हैन नेपालमा पनि अहिले यो तथाकथित ठूला ठूला दलले आदिवासीहरूलाई विभाजित गरिरहेको छ त्यो म मान्छु सङ्गठनको त्यो तर्कसँग म मान्छु होइन हामी विभिन्न अब कोही काङ्ग्रेस कोही एमाले कोही माओवादी कोही के भनेर लागिरहेका छौँ अब कहिले कहिले चाहिँ आन्दोलन भन्दा एकले अर्कालाई हामी प्रतिस्पर्धी सम्झिन्छौँ अब त्यो चाहिँ अब अलिक अब के भन्ने अब दुर्भाग्यपूर्ण नै हुनसक्छ होइन त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ अब हामीले हेर्नुपर्ने चाहिँ पोलिटिकल पार्टी पोलिटिकल मुभमेन्ट अनि पोलिटिकल पार्टी निर्माणतिर नै हो कि भन्ने चाहिँ मलाई लाग्छ र यसको चाहिँ म यसको अब अरुणजीसँगै मेरो चाहिँ म यसलाई चाहिँ अब कसरी चाहिँ इस्टाब्लिस गर्छु किन त अब भन्दैमा कसैले भन्दैमा हुन्छ त भनेर भन्दाखेरि म तपाईँलाई नेपालमा आदिवासी जनजातिको आन्दोलन मधेसीहरूको आन्दोलन र दलितहरूको आन्दोलनको मैले एउटा कम्पेरेटिभ स्टडी गरेको थिएँ 8-10 वर्ष अगाडि छापिएको थियो त्यो हेर्दाखेरि मैले के पाएँ भने अब आदि के अरे मधेसीहरूको आन्दोलन त सफल भयो अघि पनि चर्चा भयो उनीहरूले आफ्नो प्रतिनिधित्व सङ्ख्या मात्र बढाएनन् होइन उनीहरूले 2 नम्बर प्रदेश मात्र लिएनन् उनीहरूले चिफ मिनिस्टर मात्र इलेक्ट गरेनन् होइन उनीहरूले धेरै गरेका छन् उनीहरूले भनेको सबै कुरा पाएको छैनन् होला तर धेरै कुरा त गरे नि त तर आदिवासी जनजातिहरूले सकेका छैनन् खासै ठुलो उपलब्धि लिनको लागि अब कति अझै पनि विभेदहरू छन् धेरै कुरोहरू दलितहरूको पनि लगभग त्यस्तै अवस्था छ र यो तिनवटा ग्रुपलाई हेर्दाखेरि फरक के छ त मधेसीहरूले कसरी सके आदिवासी जनजाति र उहरूले के दलितहरूले किन सकेनन् भन्दाखेरि 2-3 कुरोहरू पाइन्छ र एउटा कुरो चाहिँ मैले प्रष्ट देखेको चाहिँ के भने मधेसीहरूको राजनीतिक पार्टीले के अरे लिड गरेको आन्दोलन लामो समयसम्मको हो 2007 साल के अरे विक्रम सम्बत 2007 साल नेपाल तराई कङ्ग्रेस गठन भएको थियो त्यसले 13-14 सालतिर त्यो तराईमा आन्दोलन गरेको थियो के त्यो नेपाली भाषा के अरे स्कुलहरूमा लाग्दाखेरि होइन अनि उसले 15 सालको चुनावमा 2.1% भोट पाएको थियो उसले कुनै सिट जितेन तर 2.1% भोट पाउनु त्यतिखेर ठुलो कुरो हो 15 सालको चुनावमा काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले सबैले के अरे हिन्दीमा के अरे म्यानिफेस्टो पनि छापेका थिए होइन भनेपछि आदि के अरे मधेसीहरूको आन्दोलन लामो छ राजनीतिक आन्दोलन है अब तपाईँ अरू आन्दोलन त अब थारूहरूको पनि त्यतिखेर पनि भएको थियो अब हामी लखन थापाको पनि कुरा ल्याउन सक्छौँ होइन दलितहरूले पनि सर्वजितहरूको कुराहरू ल्याउँछन् होइन 7 साल 4 साल के भन्न सक्छौँ तर राजनीतिक आन्दोलन दलितको पनि भएको थिएन आदिवासी जनजातिको पनि भएको थिएन त्यतिखेर राजनीतिक पार्टी निर्माण भएको थिएन आदिवासी जनजातिको त 1989 मङ्गोल नेसनल अर्गनाइजेसन पहिलोपल्ट दर्ता भएको जनमुक्ति के अरे राष्ट्रिय जनमुक्ति पार्टी 1990 भएको हो दलितहरूको पनि त्यतिखेर पनि भयो त्यसपछि पनि केही साना पार्टीहरू भएका हुन् त्यसले गर्दा त्यो तिनवटा ग्रुपमा फरक चाहिँ त्यो पोलिटिकल पार्टी निर्माणको देखिन्छ एउटा कुरो चाहिँ अब त्यसले कसरी फरक पार्छ त पोलिटिकल पार्टी निर्माण गर्दैमा हुन्छ त भन्दाखेरि यहाँ शङ्करजीले उठाएको त्यो विभाजनको कुरोहरू आउँछ क्या अब आदिवासी जनजातिहरूको मुभमेन्ट भनेको इथनिक एसोसिएसनले लिड गरेको मुभमेन्ट हो दलितहरूको मुभमेन्ट भनेको प्रायः जस्तो एनजिओले मुभमेन्ट हो होइन यो दुइटै मुभमेन्टलाई चाहिँ अहिलेको मेनस्ट्रिम पोलिटिकल पार्टिजको लिडर्सहरूले घरिघरि इन्फ्लुएन्स गर्न सक्दा रहेछ है अब के आन्दोलन चर्किरहेको बेला हामीले त्यो के अरे दोस्रो कि पहिलो दोस्रो संविधान सभाको आन्दोलनमा देख्यौँ नि त अब के महासङ्घै अर्कोतिर लागेर छुट्टै आन्दोलन गर्न थाल्यो होइन अनि पछि अब महासङ्घको साथीहरू सभासदहरू बन्द भयो होइन आदि इत्यादि नै भनेपछि क्रुसियल मोमेन्टमा पोलिटिकल पार्टीहरूले खेल खेल्दा रहेछ क्या तर त्यो त मधेसीहरूको सद्भावना पार्टी होस् वा उपेन्द्रजीले त्यतिखेर के अरे लिड गर्नुभएको फोरम पोलिटिकल त्यो पोलिटिकल पार्टी भइसकेको थिएन तर त्यो पोलिटिकल अर्गनाइजेसन थियो त्यतिखेर एनजिओ दर्ता भएको थियो तर पोलिटिकल अर्गनाइजेसन थियो उनीहरूलाई त पोलिटिकल त्यो ठुल्ठुला पोलिटिकल पार्टीहरूले असर पार्न सक्दैन किन उनीहरू त प्रतिस्पर्धी हुन् प्रतिस्पर्धीलाई त असर पार्न सकिन्न नि त तर आफ्नो पार्टीमा रहेका अब आफ्ना साथीहरू होला भाइ बहिनीहरू होला है उनीहरूलाई त यसो भन्दाखेरि वा अब तर्साउन सक्छन् तर्साए भनेर भनिन्छन्
होइन लोभ देखाउन सकिन्छ, आश देखाउन सकिन्छ, विभिन्न तरिकाले घरिघरि प्रभाव चाहिँ पारिएको घटनाहरू नेपालमै देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले साँच्चैकै स्वतन्त्र स्वतन्त्र इन द सेन्स कि त्यो समुदायको इन्ट्रेस्टलाई अघि सार्ने पोलिटिकल पार्टीहरू निर्माण गऱ्यौँ भने चाहिँ यो मुख्य ठुल्ठुला पोलिटिकल पार्टीहरूले डिभाइड एन्ड रुल गर्न सक्दैन, उनीहरूको क्षमता कम हुन्छ। अझै पनि मन्त्रीमण्डलमा बोलाउँछु वा राख्छु भनेर चाहिँ आशा देखाउलान्, तर जसरी आफ्नै पोलिटिकल पार्टीको के अरे नेता कार्यकर्ता साथीहरूलाई प्रभाव पार्न सकिन्छ वा हाम्रो साथीहरू प्रभावित हुन्छन् त्यसरी चाहिँ गर्न सकिँदैन। त्यसले गर्दा मलाई चाहिँ लागेको यो मधेसीहरूको आदिवासी जनजाति मधेसी र दलितहरूको उदाहरण हेर्ने हो भने चाहिँ आफ्नो समुदायको सवाल उठाउने कि त स्वतन्त्र स्वतन्त्र पोलिटिकल पार्टी वा एउटा स्वतन्त्र अर्गनाइजेसनहरू चाहिँ चाहिने रहेछ, त्यसो हो भने चाहिँ हुन्छ। अनि त्यसले अर्को पनि म त्यतिखेर अब मधेसीहरूकै कुरा गर्दाखेरि म के देखाउँछु भने अब अहिले हाम्रो अघि पनि अब यो प्रश्नहरू पनि त्यही नैराश्यताले आएको होला, हाम्रो मुभमेन्ट फेल हो कि भन्ने कुरोहरू भयो। म त्यो चाहिँ 1990s सद्भावना पार्टीको चर्चा गरेर म तपाईँहरूलाई म कुरा गर्छु। सद्भावना पार्टीको 48 सालको भन्दा 51 सालमा उसको मत अलिक कम आएको थियो, 51 सालभन्दा 56 सालमा सद्भावना पार्टीको मत प्रतिशत कम आएको थियो। अनि त्यतिखेर एक थरीका काठमाडौँको पत्र पत्रिका बुद्धिजीवीहरूले भन्थे यो मधेसी पार्टीहरू सुक्छन्, अब यो काम छैन मधेसी आन्दोलन, ए यिनीहरूले त जनता मधेसी जनताले त काङ्ग्रेस र एमालेलाई भोट दिन्छ भनेर भन्थे। तर त्यतिखेर के भइरहेको थियो भने अहिले आदिवासी जनजाति आन्दोलनमा जे भइरहेको छ त्यही भइरहेको हुनसक्छ। त्यतिखेर गजेन्द्र बाबु धोती लगाएर हिन्दीमा भाषण गर्थे, धेरै मधेसीहरूले त्योसँग उनीहरूले इम्पथाइज गर्थे, हो गजु बाबुले यसो गर्यो, गजु बाबुले ठिक गर्नुभयो भनेर। अब चुनाव भयो फेरि मालेर एमाले र काङ्ग्रेसलाई भोट दिन्थे, किनभने त्यतिखेर मधेसी आन्दोलन आफू नै चुनाव जित्ने सामर्थ्यको भइसकेको थिएन वा सरकार बनाउने सामर्थ्यको भइसकेको थिएन, तर जनतामा व्यापक रूपले अवेरनेस आउन थालेको थियो, ए हामीले पनि धोती लाएर सिंहदरबार जाँदा हुँदो रहेछ, ए हामीले पनि हिन्दीमा बोल्दा हुँदो रहेछ भन्ने चाहिँ मधेसीहरूले धेरैले इम्पथाइज गर्न थालेका थिए। त्यसले गर्दा मलाई चाहिँ आज चाहिँ विभिन्न सांस्कृतिक पर्वहरू मानेर अब एकेडियामाको के अरे डिस्कोर्सहरू गरेर मिडियामा लेखेर मेरो विचारमा चाहिँ निकै जागरण चाहिँ फैलिरहेको छ है। म यो कारणले पनि भन्छु कि अब कहिले कहिले सोसल ग्यादरिङहरूमा भेट्दाखेरि नेपाली काङ्ग्रेसका साथीहरू एमालेका साथीहरू हामीलाई भन्छन् क्या तपाईँहरूले जे गर्नुभयो ठिकै गरिदिनु भएको छ है, उहाँहरू आइ त हाल्नुहुन्न होला ओपनली होइन, तर उहाँहरूले त्यसको अब मनदेखिकै त्यो होस् भन्ने पनि हुनसक्छ, वा अर्को चाहिँ अब आदिवासी जनजाति आन्दोलन उठ्यो भने चाहिँ फेरि ती त्यहाँ रहेका साथीहरूको बार्गेनिङ पावर बढ्छ क्या। अब हाम्रो सुभाष घिमिरेजीको अब राष्ट्रपति हुने रहर चाहिँ आदिवासी जनजाति आन्दोलन बढ्यो भने उहाँ पनि त्यो सम्भावना बढेर जान्छ क्या, नत्र भने गाह्रो छ होइन। त्यसले गर्दाखेरि विभिन्न कारणले के कारणले म भन्न सक्दिनँ, उहाँको सिन्सियरिटी पनि हुनसक्छ वा आफ्नो बार्गेनिङ पावर पनि बढेको हुनसक्छ, ती आदि कुराले गर्दाखेरि चाहिँ यो मुभमेन्टहरू बढ्न के अरे मुभमेन्ट आदिवासी जनजाति मुभमेन्ट सफल भयो भने उहाँलाई पनि फाइदा हुन्छ। अब म मेरो समय धेरै छैन, त्यसले गर्दाखेरि अब म तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँहरू संसारभरिको इतिहास हेर्नुहोस्, संसारभरिको इतिहास के देखाउँछ भने प्रष्ट रूपले हिजो उपेक्षित तिरस्कृत भएका नागरिकहरू संगठन भयो भने उनीहरूले आफ्नो अधिकारहरू लिई छर्छन्। समय लाग्न सक्छ, तपाईँ बढी खट्नुपर्ने हुनसक्छ, म अरू देशको कुरो होइन अरू देशको पनि कुरा गरौँला, म तपाईँलाई अमेरिकाकै कुरा गरेर म भनिदिन्छु, अमेरिकाले कस्तो डम्फु पुग्छ, हाम्रो जस्तो संविधान संसारमा कहीँ छन् लिबर्टी के आदि इत्यादि स्वतन्त्र के अरे संरचित गरेको संविधान भनेर भन्छ। अमेरिकाको संविधानले कस्तो हक अधिकार संरक्षित गरेको त्यो सुरुमा तपाईँहरूलाई थाहा छ, त्यहाँको नेपालमा अरुणजीहरूको शब्दमा अरू धेरै साथीहरू सामन्तहरूको हक अधिकार ल्यान्डलोर्डहरूको जो जसको जग्गा जमिन छ उनीहरूले मात्र भोट दिनु पाउने, इभन गरिब खैरेले जग्गा जमिन नभएको खैरेले भोट हाल्नु पाउँदैन थियो सुरुको संविधानको व्यवस्था हुन्छ। अनि ती गरिब खैरेहरू लडे उनीहरूलाई अधिकार दियो, महिलाहरू लडे 100 वर्ष लाग्यो उनीहरूलाई अधिकार दियो र अन्तमा कालीहरूलाई पनि भोट गर्ने अधिकारहरू दियो, उनीहरू लडेपछि मात्र पायो है,
त्यतिकै त्यो एउटा के रे अब त्यो विद्वान जेफरसन के रे हाम्रो अरू के विद्वानहरूको खुब नाम चल्छ नि त्यो संविधान दिदाले उनीहरूले त दिएन नि त उनीहरूले त इन्लाइटेन मान्छे भनेर भनिन्छ है ठुलो चर्चा गरिन्छ उनीहरूले दिएको अधिकार होइन क्या त्यो कसैले आफूले आफूलाई त्यस्तो मान्छेले त अनेक न्यू झिकेर उसले इन्कार गरिन्छ जसरी हाम्रो नयाँ संविधानमा अनेक न्यू गरेर के अरे अधिकारहरू प्रतिगामी संविधान ल्याइयो नि उनीहरूसँग त्यो तर्क गर्ने जति खुबी हुन्छ कि आफ्नै मिडियाले खोपिएको छ होइन आफ्नै प्रोफेसरहरूले त्यसलाई के अरे संसारकै सबभन्दा गतिलो संविधान भनेको छ हिजोको पनि त्यही भनेको थिए आजको पनि त्यही भन्छन् हिजोको ढलेको लाज पनि लाग्दैन होइन तर भनिरहन्छन् क्या त्यसले गर्दाखेरि आन्दोलन नगरी आउँदैन र तपाईँ हामीहरू जुट्नुपर्छ र यसको लागि म चाहिँ अब आन्दोलन गर्दाखेरि पार्टी निर्माण गर्नुपर्छ भन्ने मेरो अरुणजीसँग सहमत भयो र अलिक गरिब जनताको पनि इस्यु उठाउनुपर्छ भन्ने मेरो त्यसमा पनि मेरो सहमत छ किनभने आदिवासी जनजातिहरू गरिबहरू हुन् होइन मधेसीहरू पनि प्रायः गरिब छन् दलितहरू पनि गरिब छन् मान्छेको एउटा मात्र पहिचान हुन्न क्या मान्छेको मल्टिपल ऊ एउटा गरिब पनि हो ऊ एउटा लिम्बू पनि होला वा ऊ गरिब पनि हुनसक्छ ऊ धनी पनि हुनसक्छ तर यहाँ धेरै गरिबहरू छन् आदिवासी जनजातिहरू मधेसीहरू दलितहरू मुस्लिमहरू त्यसले गर्दा हामी वर्गीय त्यस्तो पार्टीले वर्गीय ऊ पनि उठाउनै पर्छ अनि त्यसबाहेक नेपालमा समस्या देखिएको त अब कुशासन भन्नुहोस् भ्रष्टाचार भन्नुहोस् खुलेआम खाइदिन्छन् यहाँ सेटिङ गरेर लाजै फेर सबलाई थाहा छ यहाँ सेटिङ भएको छ भनेर सेटिङ गर्नेले पनि स्वीकार्छ अब हुँदाहुँदा विपक्षले पनि फेरि सेटिङमा मिल्छ क्या अब अहिले यो अस्तिको कुरो त त्यही हो नि अब एमाले त घोर विरोध गर्नु पऱ्यो नि उसको त्यो के अरे गभर्नरलाई जोगाउनुको लागि ऊ पनि सेटिङमा मिल्थ्यो होइन खुलेआम गर्छन् क्या त्यसले गर्दा त्यो चाहिँ मैले चाहिँ के फिल गरेको छु भने सर्वसाधारण वक्क दिक्क भएका छन् त्यो बालनले त्यसै जितेको होइन हर्क साम्पाङले त्यसै जितेको होइन मान्छेहरू वक्क दिक्क भएका छन् क्या ठुल्ठुला पोलिटिकल पार्टीहरू त्यस्तो अवस्थामा यो हाम्रो मुद्दा उठाउने पोलिटिकल पार्टीहरूले किन कुशासनको विरोध गर्दैनन् किन भ्रष्टाचारको विरोध गर्दैनन् निरन्तर गर्नु पर्यो नि त निरन्तर गर्यो भने त अन्त साँच्चैकै मान्छेले पत्याउँछ नि त एकपल्ट सदनमा कुरा उठाएर त मान्छेले त पत्याउँदैन एकपल्ट भाषण गरेर त मान्छेले त कुरा पत्याउँदैन त्यो त निरन्तर कुरा उठाएर इमेज स्टाब्लिस गर्नुपर्छ क्या ए यो पार्टी चाहिँ भ्रष्टाचार विरोधी पार्टी हो ए यो पार्टी पहिचानको कुरा उठाउने पार्टी हो ए यो पार्टी गरिब जनताको कुरा उठाउने पार्टी हो त्यो निरन्तर गर्नुपर्छ खालि त्यो लाज लाग्नुको लागि हो क्या एकपल्ट वक्तव्य निकालेर एकदम ऊ गरेर हुँदैन त्यसले गर्दा यस कुरामा पनि मेरो अरुणजीसँग धेरै सहमति छ र मैले अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने तपाईँ संसारभरि हेर्नुहोस् अरू धेरै टाढा जानु पर्दैन म इन्डियामै हेर्नुहोस् इन्डियामा तपाईँ दलितहरूलाई हेर्नुहोस् त्यहाँको ट्राइबल ग्रुप हुन्छ आदिवासीहरूलाई हेर्नुहोस् म त्यहाँको नेसनलिस्ट माइनोरिटिजहरूलाई हेर्नुहोस् क्या इन्डियामा प्राय यसो धेरै प्रदेशहरूमा अहिले तथाकथित क्षेत्रीय पार्टीहरूले शासन गरेका छन् होइन अनि कतिसम्म भएको छ भने त तामिलनाडु जस्तो प्रदेशमा त त्यहाँ तथाकथित राष्ट्रिय पार्टीहरू कुनै रोलै छैन क्या त तामिलनाडुमा के अरे विरोध विपक्षी पनि तामिल पार्टी रुलिङ पार्टी पनि तामिल पार्टी उनीहरू सैद्धान्तिक रूपले एउटा अलिक लेफ्टिस्ट होला अर्को अलिक सेन्ट्रिस्ट होला होइन तर दुइटै पार्टी तामिल पार्टीहरू जमिरहेको छ त होइन त्यसले गर्दाखेरि इन्डिया धेरै टाढो जानु पर्दैन यो अरुणजीले तृणमूल कङ्ग्रेसको कुरा गर्नुभयो त्यो त भर्खर राइज भएको पार्टी हो दक्षिण भारततिर हेरेर जानुभयो भने चाहे कर्नाटक हेर्नुहोस् चाहे तपाईँ के अरे तामिलनाडु हेर्नुहोस् चाहे आन्ध्र प्रदेश हेर्नुहोस् चाहे उडिसा हेर्नुहोस् होइन ती त्यस्ताहरूमा सबै अहिले प्रायः जस्तो नि तथाकथित दिवा देशलाई टुक्राउने पार्टीहरू चाहिँ शासन गरेका छन् र इन्डियामा म तपाईँलाई थप कुरा इन्ट्रेस्टिङ कुरा गर्छु इन्डियामा स्कलरहरूले के भन्छन् थाहा छ इन्डियामा डेमोक्रेसी एउटा टिकिरहनु मध्येमा क्षेत्रीय पार्टीहरूको रोल छ किन क्षेत्रीय पार्टीहरूको इन्ट्रेस्ट के हो भने केन्द्रको पार्टीले पावर कन्सन्ट्रेट नगरोस् त्यसो भने त उनीहरूको खिच्नु हो नि त अनि जब केन्द्रमा अथोरिटेरियन टेन्डेन्सिजहरू आउँछ त्यो क्षेत्र पार्टीहरू बढी तात्तिने सम्भावना हुन्छ र तात्तिरहेछन् त्यसले गर्दा इन्डियामा क्षेत्रीय पार्टीहरूले डेमोक्रेसीलाई अझ कन्सोलिडेट गर्नतिर कन्ट्रिब्युट गरेका छन् अब अहिले मोदी आएपछि के च्यालेन्जेसहरू छन् तर त्यहाँ पनि अब इन्डियामा सशक्त आन्दोलनहरू भइरहेको छ फार्मर्सहरूको आन्दोलन भयो मुस्लिमहरूकै आन्दोलनहरू भयो होइन मोदीलाई त्यति सजिलो छैन क्या इन्डियामा किनभने त्यहाँ तात्तिने मान्छ माग छ विभिन्न कारणले गर्दा उनीहरूको इतिहास छ होइन त्यसले गर्दा इन्डियामा पनि त्यही देखिन्छ
संसार भरि अब मैले ल्याटिन अमेरिकाको अघि कुरा गरेँ, ल्याटिन अमेरिकामा आदिवासी आन्दोलन आफै धेरै धेरै देशमा, सबै देशमा होइन धेरै देशमा सशक्त छ। त्यो कसरी भयो भने आदिवासी जनजातिहरू दात्तिए र नेपालको सौभाग्य भनौँ, नेपालको सौभाग्य के हो भने यहाँ आदिवासी जनजातिहरूको उल्लेख्य जनसङ्ख्या छ क्या। अब ल्याटिन अमेरिकाकै, अब न्युजिल्यान्डकै वा क्यानाडाकै, अमेरिकाको कुरा हो भने आदिवासी जनजातिको सानो पर्सेन्टेज एकदम सानो छ। त्यस्तो ठाउँमा चाहिँ हामी पोलिटिकल मुभमेन्ट गर्न सक्दैनौँ, सकेनौँ। उनीहरूले त्यो अलिकति मोरालिटीको कुरा उठाएर आदि उनीहरूलाई त्यो खैरीहरूलाई लाजमर्दो बनाएर हक अधिकार लिनुपर्छ क्या। त्यतिखेर जे खैरीले देख्छ त्यो दिन्छ। तर पोलिटिकल पार्टी निर्माण भएर पोलिटिकल पार्टी हामीले लिड गऱ्यौँ भने हामीले मागेको कुरो चाहेको कुरो पाउँछौँ। र नेपालमा म अन्तमा भन्छु, आदिवासी जनजातिलाई धेरै सहज भइसकेको छ है अवस्था, किनभने नेपालको राज्यलाई मधेसीहरूले च्यालेन्ज गर्न सके, थालिसके होइन। ती अब मधेसका अब शक्ति हराएर जाँदैन, कुनै चुनावमा अलिकति घट्ला, कुनै चुनावमा अलिकति बढ्ला, त्यो आफ्नो जहिले पनि त्यो चुनाव साइकल जहाँ पनि हुन्छ, तर मधेसमा ती शक्तिहरू हराएर जाने छैनन्। अब आदिवासीहरूले एक्लैले राज्यलाई के अरे के अरे घुँडामा ल्याउनु जरुरत छैन क्या, मधेसीहरू छन् त्यहाँ, अनि दलित आन्दोलन पनि तातिँदै छ। त्यसले गर्दा हामीले यस्ता ग्रुपहरूसँग कोलिसन चाहिँ बनाउनुपर्छ। तपाईँ संसारमा क्रान्तिको कुरो, सक्सेसफुल मुभमेन्टहरूको कुराहरू हेर्नु हो भने एक किसिमको स्कलरहरूले के भनेको छ भने जहाँ जहाँ चाहिँ कोलिसनहरू बन्यो तैँ कृषक र के अरे श्रमजीवीहरूको कोलिसन बनेको छ, तैँ को र कसको कोलिसनहरू इन्ट्रेस्ट मिलाएर हामी तिमीहरूको यो कुरा सपोर्ट गर्छौँ, तिमीहरू हाम्रो यो कुरा सपोर्ट गर, त्यस्तो कुरोहरू गरेपछि अलिक सहजता हुन्छ अरे, अलिक चाँडो हुन्छ होइन। त्यसले गर्दा यी सबै कुरोहरू गरेर मेरो विचारमा चाहिँ अन्तिममा म के भन्छु, हामीले हाम्रो हक अधिकार स्थापित गर्ने नगर्ने हाम्रै कानमा पनि छ है। हामीले खालि अब राज्यलाई, राज्यमा शासन भएका जातिलाई, उनीहरूको पनि गल्ती छ, त्यो गल्तीहरू पनि देखाउनुपर्छ, तर हामी आफै पनि तात्तिनुपर्छ। हामी जति सक्यो तात्यौँ, जति चाँडो तात्यौँ त्यति चाँडो हक अधिकार पाउँछौँ। हामी अलिकति ढिलो गऱ्यौँ भने अलिक ढिलो मात्र हक अधिकार पाउँछौँ। त्यति भन्दै म आफ्नो कुरा अन्त्य गर्छु। धेरै धेरै धन्यवाद।